नमस्ते, स्वागत छ हजुरहरूलाई म मेनका श्रेष्ठको युट्युब च्यानल फेरि पनि। अनि हजुरहरूलाई कस्तो छ, आराम कुशलै हुनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छु। मोमो बनाउने दिउँसोको समय छ, बेलुकाको लागि मोमो तयार गर्दैछु साथीहरू होइन। अनि म चाहिँ मोमो बनाउँदाखेरि कसरी बनाउँछु त भन्दा अलिअलि देखाउँछु है साथीहरू, सबै देखाउन चाहिँ सम्भव हुँदैन। त्यही भएर मैले मैदाको पिठो लिइसकेको छु। अनि मैले यसमा चाहिँ घिउ हालेँ कि साथीहरू, यसरी अनि घिउ होइन, घिउ अथवा तेल हालेर चाहिँ यसरी यसलाई मजाले मिसाएपछि चाहिँ मजाले के एकछिन यसरी पुरै सबैतिर दलिएपछि चाहिँ अनि पानी हालेर मुस्ने हो। त्यो तपाईँहरूलाई पनि थाहा छ होला, मैले चाहिँ जानेको थिइनँ, पछि थाहा पाएको। तेल अथवा घिउ हालिसकेपछि चाहिँ नरम खानालाई यस्तो तन्काउनु पर्दैन रहेछ क्या साथीहरू, नरम हुँदो रहेछ। नरम हुनको लागि चाहिँ मैले घिउ हालेको छु। तेल हाल्दा पनि हुन्छ, मैले चाहिँ घिउ घरमा घिउ भएकोले घिउ हालेर टेस्टी बनाऊँ न भन्ने कुरा, नि स्वादिलो बनाऊँ भन्ने कुरा। अनि त्यही भएर चाहिँ मैले चाहिँ पिठोमा घिउ हालेर यसरी गरेको छु। अनि यसलाई पानी हालेर अहिले डल्ला पारेको छु साथीहरू। अनि अब म चाहिँ चिकन मोमो बनाउने, चिकन मोमोको लागि के हुन्छ त्यो पनि म देखाउने गर्छु। चिकन मोमोमा के हाल्छु त्यो पनि देखाउँछु भन्नु खोजेको मैले, देखाउने छु। अहिले चाहिँ यो पिठो मोस्छु है साथीहरू। आए गोपी, यो आँटाभन्दा चाहिँ मैदा अलिक साह्रो है साथीहरू। डल्ला पार्नु नि त्यहाँ टेबलमा अलिक भयो, अनि त्यही भएर यहाँ लिएर गर्दैछु। किन आएको हो गोपी? यिनीहरू चाहिँ मेरो यो चरा चाहिँ पच्याएको छ के, यसो गर भने खुट्टामा टोकेर के चलाउँदैछ दिए भने जसो गर्छ, अनि खालि खुट्टामा टोक्छ। गोपी आइ, तल पनि आइज ल, आइज ल, देखियो अब जीवनमाथि आइज ल, ल तल आयो यो त्यसलाई दिएँ। अब यो यतिकै अहिले भयो होइन, यसलाई चाहिँ प्लास्टिकको पोको पारेर राख्छु, अर्थ पार्दै गर्छु है साथीहरू। साथीहरू मैले नि तपाईँहरूलाई देखाउनु नै त्यतिकै भएर सबै बन्दा हेर्नु बन्दा। अनि यहाँ मासु छ, मिक्सरमा पिसेकै साथीहरू। अनि यहाँ प्याज छ, अनि अदुवा लसुन पनि हालिसकेको छु, नुन पनि हालिसकेको छु, अलिकति घरमा बनाएको मसला यति हाल्छु। अनि यो चाहिँ मिट मसला हाल्छु। के भन्दैछ छोरी कोही केही बुझ्दिनँ, मुख मात्रै पाउँछ। न्युटेला ए न्युटेला पनि हालेको छु अलिकति। त्यो चिकन चाहिँ एकदम बोसो छ नि त साथीहरू, त्यही भएर चाहिँ मैले चिकनमा अलिकति यति न्युटेला पनि हालेको छु, यस्तो उयो मिक्सरमा पिसेर। अनि यसलाई चाहिँ अब मसला, अब यो किमा चाहिँ तयार गरिँदैछु होइन, मसलाहरू लाएर चाहिँ। अनि यो किमा तयार भएपछि चाहिँ साथीहरू म अनि अघि डल्ला पारेको के भन्छ मैदा गरिसकेको छ होइन, मुसिसकेको छ। अब यो मसला पनि मुसेर चाहिँ फेरि अचारको लागि के साथीहरू, अचारको लागि टमाटर कसरी फर्काउने, के हालेर फर्काउँछु त्यो पनि देखाउँछु साथीहरू। अनि यो बेलुकाको लागि हो, सबै ठिक्क पारेर चाहिँ अब बनाएर रेडी बनाएर राख्ने। अनि त्यसपछि चाहिँ म बुवालाई खाना पकाएर अनि मात्रै हामीलाई मोमो पकाउने छु। डल्ला त पार्दै गर्दा हुन्छ, डल्ला बनाएर यसमा राख्दै गर्दा पनि हुन्छ। यसपालि चाहिँ म चाहिँ यसरी तयार गर्छु साथीहरू। तपाईँहरू चाहिँ कसरी गर्नुहुन्छ? म यहाँ तेल चाहिँ हाल्दिनँ है अहिले चाहिँ, किनभने तेल किन हाल्ने होइन, यहाँनिर त्यसै पनि बसिलो छ, मासु पनि बसेको छ कुखुराको। अनि यो चिकन ब्रोइलर चाहिँ होइन है साथीहरू, यो चाहिँ गिरिराज कुखुराको मासु। गिरिराजमा कति धेरै बोसो हुन्छ होइन साथीहरू। अनि त्यही हो, मैले चाहिँ गिरिराज घरमै पालेको गिरिराजको मासुको, गिरिराज कुखुराको मासुको यो मोमो बनाउँदैछु।
यस्तो भयो साथीहरू होइन। अब मोमो बनाएर दिनैभरि लाग्छ क्या साथीहरू, कति थोक भेला पार्नुपर्छ होइन, सानो सानो चिजहरू भेला पारेर चाहिँ अनि त्यसलाई कुचिया किमा बनाए सजिलो छैन। मोमो खानु चाहिँ मिठो कान्छीजरी है, मोमो खानु मम्मी भन्छ, के गर्नु आमाको मन है, छोराछोरी भनिसकेपछि खानु त है, मलाई पनि खानु मन लागेको छ। त्यही हो, भरे म बनाएर कति के खानु सक्छु त्यो पनि म तपाईँहरूलाई देखाउँछु। रेडी भयो होला साथीहरू, अहिलेलाई चाहिँ यति नै भयो, यसलाई छोपेर राख्छु अहिलेलाई चाहिँ। बदाम साथीहरू छोपके अचारको लागि मोमोको अचार बनाउनलाई तयार गर्नलाई चाहिँ मैले बदाम छोपको लागि बनाउँदैछु। बदामको छोप चाहिँ एकदम मिठो हुन्छ। म अलिक जोडिलो खालको अचार बनाउँदैछु, त्यसकै लागि चाहिँ छुटेको साथीहरू बदाम। हजुर ल यो चाहिँ अचारको लागि साथीहरू हेर्नुहोस् त। मैले मेथी पकाएँ तोरीको तेलमा, खोर्सानी सुकेको खोर्सानी, प्याज, लसुन, अदुवा चाहिँ मसँग अहिले नभएको पनि लाग्दैन, टमाटर भयो। यो सुकेको खोर्सानीलाई चाहिँ म हल्का कालो कालो बनाएर पोल्छु कि तेलमा अहिले चाहिँ लसुन पनि हाल्छु। हुन्छ होला है, अचारमा पनि तेल हालेको हो, मेथी हाल्नुको भन्छ, मेथी हालेको मेथी कालो भएको यस्तो मिठो हुन्छ, यस्तो टेस्टी हुन्छ। त्यही भएर मेथी अब मिक्सरमा पिसेर त ताजा चाहिँ जान्छ है, अनि टेस्टी हुन्छ, राम्रो हुन्छ। त्यही भएर यो प्याज पनि धेरै तेल नपकाइदिनु। अब खोर्सानी त कालो भइहाल्यो होइन, त्यसरी खरियालो मिठो हुन्छ। अहिले टमाटर चाना टमाटर हालेको धेरै नहाल्छु, हल्का बेसन पनि हाल्छु। अनि अलिकति नुन हालेर चाहिँ यसलाई पकाउँछ। यत्तिकै पानी नहालिकन सानो आगोमा छप्प छुपेर पाक्ने गरी यो सुप त्यसको पानी निस्केर सुक्छ अनि पाक्छ पनि। अनि त्यसपछि चाहिँ सेलाएर चाहिँ मिक्सरमा पिस्नेछु साथीहरू। यो हालेर चाहिँ यसलाई बदाम हालेर चाहिँ छोप हालेर चाहिँ बनाउने छु साथीहरू, हेर्दै जानु होला। दामी हजुर यतिको भएको छ, पानी जस्तो छ। झोल मोमो झोल ला किन झोल हाल्यो नि त होइन। हामी चाहिँ मोमो बनाउनु सुरु गरेको, कान्छी छोरीले बेल्दैछ, ठुलो छोरीले के डल्ला बनाउँदैछ है। अब सुरु भएको, अब पाकेपछि खानुपर्छ साथीहरू। तपाईँहरूलाई चाहिँ देखाउने मात्रै हो, खाने चाहिँ हामी हो। यति बनिसक्यो है साथीहरू, मेरो छोरीहरूले बनाउँदैछ है। यहाँनिर तिनटैमा भरिसकेको छ, अर्कोमा पनि भरिएको छ है। अनि मेरोमा यो धेरै चाहिँ अँट्दैन साथीहरू, धेरैवटा चाहिँ अँट्दैन, सानो खालको छ। त्यही भएर म पकाउन लाँदैछु है। अब यहाँ भिडियो खिचिदिने छोरी चाहिँ अब बनाउँदैछ नि त। मैले बसाएँ, पानी उम्लिसकेको थियो, त्यसै गरी यहाँ बुवालाई दाल पनि बसाइरहेको छु। अब म बिर्को उता छ, बिर्को लिएर यहाँ के हो
के हो ठुलो ठुलो भयो अरे सानो सानो बनाएर उसलाई चाहिँ रोटी ठुलो भयो अरे बुट्टा घोर्ने पाएन सानो सानो गरिदियो नि त सानो सानो गरिदियो आइज गप्पु ल छिट्टै आइज एउटालाई चाहिँ पोसाइदियो उसको दिदीले अर्को चाहिँ आउँदैछ आऊ भनेर चाहिँ आउँछ अब बिस्तारै आउँछु कहिले कुद्दै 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 आउँछ है कुरा बुझ्छ क्या साथीहरू आऊ अब तिमीहरूको सुत्ने बेला भयो जाऊ भनेपछि हेर्छ अनि जान आइज भनेपछि अनि आउँछ त्यो फास्ट आउने चाहिँ होइन उनीहरू विचार गरेर आउँछ ल आइज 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 आयो गप्पु आयो छिट्टो खै पंक्षी पशु पंक्षी भन्नु हो कुरा चाहिँ बुझ्छ क्या साथीहरू आव जाउँ सुत्नु भनेपछि उनीहरू आफै आयो मैले लिएको होइन एउटा चाहिँ दुईजना जानुपर्छ भनेर चाहिँ बाटो त उनीहरूले हेऱ्यो नि त यता होइन निस्केको थियो उसको दिदी भातिर गयो भनेर दिदीले चाहिँ ल्याइदियो एउटा चाहिँ आफै आयो ल साथीहरू यिनीहरू पनि थन्कल लाग्यो साथीहरू ममा पाएको अब म नानीहरूलाई खानु दिन्छु पाकिसकेको छ अर्को पनि पाकेको छ तिनवटा भाँडामा तिनटै पाकिसक्यो है अब म यसलाई खनाउँछु छोरी मोमो खाने होइन मोमो खाने ठुलो सानो दुई खालको बनिएछ छोरीले एक खालको बनाएको छ भने मामले एक खालको बनाएको छ हुन्छ बनाउने मिलाएर दिनु पर्यो साथीहरू एक प्लेट दिनु पर्दैन एक प्लेटमा झोल मोमो बनाएको छु है झोल रस बनाएको छु है एकजनालाई यहाँ त्यसरी गरेर नानी ओइ ठुलो है छोरी आइज न आइज मोमो खान हो काम गर्ने छोरीहरूलाई पहिला खानु दिनु पर्यो नि होइन धेरै यति त खानु पर्यो त हौ सबै प्लेट भर्छु न कसरी प्लेट कतिवटा भयो गन त 1 2 3 4 5 6 7 8 9 10 11 ठुलो छोरीलाई नमस्ते कान्छी छोरीलाई नमस्ते भाग्यमानी साथीहरू मलाई त भाग्यमानी अरे अब त्यसै गरेर मालाई पनि तयार गरेर लगिदिन्छु मा खाँदै गर्नुहुन्छ अनि बुवालाई चाहिँ खाना त्यसपछि लगिदिन्छु बुवाको खाना चाहिँ ढेँडो पकाउनु छ बुवा ढेँडो खानुहुन्छ नानीलाई र आमा सासूमालाई अनि केटाकेटीहरू यति खाएपछि अगाउँछन् कि फेरि धेरै खानु सक्दैनन् मालाई मा खानुहुन्छ यहाँ अलिकति उब्रियो मालाई कति खानुहुन्छ होला र है यति लगिदिँदै गर्नु पर्यो है साथीहरू तातो न तातो मिठो मिठो भयो अरे ल माले खानी खाएर मिठो भनिदिनु भयो ल बुवालाई पनि म भात लिएर आइहाल्छु ढेँडो लिएर तपाईँले खाइसक्दा ओर्दा ल्याइ पुऱ्याइसक्छु टमी त के खान्छस् साथीहरू मैले चाहिँ नानीहरूलाई खुवाएर है नानी आमालाई खुवाएँ देवरबाबालाई पनि खुवाएँ मेरो पति परमेश्वर चाहिँ आइपुग्नु भएको छैन है उहाँसँग खाने विचार गरेको थिएँ अब हुनुहुन्न अहिले उहाँ राति भइसकेको छ है कता जानुभएको छ आइपुग्नु भएको छैन साथीहरू अब मैले चाहिँ खाने एक प्लेट चाहिँ यहाँ बाफु उडिरहेको छ तातै छ यहाँ धेरै तातो पनि खान सकिँदैन यहाँ अचार झोलवाला अचार बनाएको छु भने यो चाहिँ यस्तो पिसेर बनाएको अचार छ है मिक्सरमा होइन यो चाहिँ मिक्सरमा हुन्छ यो चाहिँ सिलौटोमा पिसेको अचार हो साथीहरू अब म चाहिँ खान थाल्छु तपाईँहरूलाई अब दिउँ भने टाढो हुनुहुन्छ है
अब हामी चाहिँ खान्छौँ है साथीहरू होइन। कस्तो रहेछ चाखौँ भन्दा पनि मैले एकचोटि अघि चाखिसकेको छु होइन। बाबालाई चाहिँ अझै पनि तपाईँहरूलाई पनि त भन्नु पऱ्यो नि खाएर होइन। पहिला पहिला लुकी लुकी खाएर चाखेर त भएन, अनि त्यही भएर चाहिँ म चाहिँ खाँदैछु साथीहरू। मिठो छ है, सब थोक मिलेको छ है अचार है। अनि अचार पनि त्यत्तिकै मिठो छ। अनि यो पनि जुसी बनिएको छ, एकदम रसिलो खालको। नानीहरूलाई सोधेको मिठो छ, मिठो भयो अरे होइन। कान्छीहरूले चाहिँ एउटा चाहिँ खान सकिनँ है मम्मी भने, बल्गाएर खाउँ न भने, बल्गाएर खान निस्क्यो भने चाहिँ के गर्नु भन्यो अन्त नि। अनि धेरै खान सक्दैन उनीहरूले नि, खाए त ठुल्ठुलो छ है साथीहरू। यो फेरि ठुलो छोरीले बनाएको ठुल्ठुलो मासु, किमा पनि धेरै धेरै हालेको छ क्या साथीहरू। म यो सन्चाएको चाहिँ कस्तो लाग्छ। यदि खाइसक्नु मेरो लागि ठुलो हो है। म धेरै खाएर गर्नु सक्दिनँ है। यही खानु चाहिँ मेरो जति खाइसक्नु चाहिँ ठुलो कुरा हुन्छ है साथीहरू। मेरो छोरीहरू हेर्दैछ खाने नखानेहरू अझै आएको छ नि त। पहिला उनीहरूलाई एक लट सुरुमा पकाउने बित्तिकै खानु दिएको, अनि फेरि बेर्नु लगाएको है। गले अरे ढाड दुख्यो अरे खाएपछि त होइन। मिठो आउँछ खायो, कति चाहिँ मिठो भएको, साँच्चै मिठो छ क्या। बजारमा भन्दा पनि धेरै मिठो छ घरमा बनाएको है। अनि बिहान खसीको टाउको झोल त्यस्तै मिठो भएको थियो साथीहरू। अब बिहान चाहिँ खसीको टाउको झोलसँग खाएको। अहिले फेरि चिकन मोमो खाँदैछु। खुवाइ एकदम हेभी भइरहेछ है साथीहरू। हेरौँ खाइसकिसक्दिनँ। छोरी भन्दैछ तपाईँ यत्रो भात खाइसक्नुहुन्छ, यत्रो मोमो भरे पेट दुख्लायो मम्मी भन्दैछ है। हेरौँ ठुल्ठुलो पिस भएर मुख पनि यत्रो यत्रो भएर खानुपर्ने पनि ठुल्ठुलै पिस हो क्या साथीहरू। किनभने घरमा त अगाउनु हो नि त, अगाउनुको लागि ठुल्ठुलै बनाउनु। व्यापारीहरूले त्यसको एउटाको दुईवटा बनाउँछ। साथीहरू त्यति खानु आया बुढा पनि भएको गर्दै खानुहुन्थ्यो साथीहरू। साथीहरू म चाहिँ यति नै खानु सक्छु जस्तो चाहिँ अब खानु सक्छु जस्तो छैन। अब एउटा चाहिँ बल गरेर खान्छ है साथीहरू। अगाडि
चाहिँ अगाडि साथीहरू होइन एउटा दुईवटा दिनु 6वटा बाँकी नै रहेछ खानु सकिनँ मायामा त त्यो खानु सक्दिनँ अब भरे एउटा गरेर खायो भने खाएँ होइन नभए अब लगातार चाहिँ म धेरै खानु सक्दिनँ मिठो यस्तो मिठो छ अगाडि साथीहरू अब अन्तिम भिडियोको अन्तिम आइसक्यो है तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेको छु आशा त गर्नु पाइयो नि त होइन साथीहरू र गरिदिनु पनि हुँदैछ साथीहरूले अलिअलि गरेर हुँदैछ अनि त्यसै गरेर जसले मेरो भिडियोलाई हेरेर सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियो 9 जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस् नमस्ते बाई